नमस्कार, आज मिति 2073 साल 6 गते हामी काठमाडौँ स्थित कुलेश्वरमा छौँ। हामीसँग हुनुहुन्छ राजेन्द्र प्रसाद बास्कोटाज्यू। आज हामी उहाँसँग पञ्चायत कालको सरकारी सेवाको बारेमा केही बुझ्न गइरहेको छौँ। सुरु उहाँको परिचयबाट गरौँ। हजुरको परिचय? मेरो नाम राजेन्द्र प्रसाद बास्कोटा हो। मेरो जन्मस्थल चाहिँ दार्जिलिङ पश्चिम 1 नम्बर बाबुन्दी छ, दार्जिलिङ जिल्ला केवलपुर हो। अहिले चाहिँ म चाहिँ नै काठमाडौँमै बसेर पढेको हुँ। हजुर, सरकारी जागिर चाहिँ कति सालदेखि खान थाल्नुभयो? मैले 2025-26 त्यतिखेर पढ्दै थिएँ। म इन्टर्नसिप दिएर डिप्लोमा पढ्दै थिएँ। अनि सरकारी जागिरमा प्रवेश चाहिँ कसरी गर्नुभयो? सुरुमा चाहिँ म अस्थायी मागेको थियो, अनि अस्थायी मागेको छ भनेर पढ्दै थिएँ म त्रिजना क्याम्पसमा। त्यतिखेर फर्स्ट सेमेस्टर सिध्याएर सेकेन्ड सेमेस्टर सुरु मात्र भएको थियो, अनि खाद्य संस्थामा कर्मचारी मागेको छ भनेर जान्नमा आयो, अनि त्यहाँ एप्लिकेसन दिएको, अनि त्यहाँ म सेलेक्ट भएँ। अनि नियुक्ति दिएँ अस्थायी, अनि त्यसपछि अस्थायीमा प्रवेश गरेँ। त्यो बेला कस्तो कस्तो जागिर खान पाइन्थ्यो? जागिर त अब यही नयाँ नयाँ संस्थानहरू खुलेको थियो। अब हाम्रो पनि खाद्य संस्थान पहिला कृषि सामग्री संस्थानबाट छुटिएर 2031 साल मङ्सिर 17 गते चाहिँ कृषि संस्थान छुटिएर कृषि नेपाल खाद्य संस्थान कृषि सामग्री संस्थान भर्खर विद्या संस्थान भएको थियो। अनि त्यसमा चाहिँ कुनै चाहिँ कृषि सामग्रीबाट पनि आएको थिए कर्मचारीहरू। अहिले चाहिँ यति कृषि सामग्री यति खाद्यमा भनेको थियो, तर पुरा चाहिँ थिएन, अब पुग्ने थिएन। त्यसरी त्यहाँ चाहिँ धेरै भ्याकेन्सी थियो, कर्मचारीहरू चाहिँ सब धेरै जस्तो अस्थायी नै थिए, थाहै चाहिँ गरेको थिएन। अलिअलि उतापट्टि थाहै आए, तर सबै नै अस्थायी नै हो। अनि निजी क्षेत्रले चाहिँ कति ठाउँ ओगटेको थियो त्यति बेला? धेरै सरकारी मात्रै थियो कि निजी संस्थाहरू पनि थियो? सरकारी अब यो चाहिँ कस्तो भने, सरकारी अब यो हाम्रो खाद्य संस्था चाहिँ आपूर्ति मन्त्रालय अन्तर्गत पर्ने, कहिले कृषिमा पनि एकपटक थियो त्यो अन्तर्गत होइन। अनि नेपाल सरकारले मात्रै यो सम्भव नहुने, यो दुर्गम अहिले त यातायातको सेवा पुगेको छ, पहिला त यातायातै थिएन, कतिपय जिल्लामा यातायात भन्ने नै सुन्ने नै थियो। अनि त्यसको लागि चाहिँ यो भोकमरी अनि भूकम्प पीडितहरू भनौँ, यो बाढी पहिरो यस्ता को लागि पनि खाद्य संस्थाले जगाडा खाद्यान्न राख्नुपर्ने, अनि त्यहाँ जनताहरूलाई पनि खाद्यान्न पुर्याउनु पर्ने, समयमै पुर्याउनु पर्ने होइन। अनि दुर्गम दुर्गम हुम्ला जुम्ला कडाँडी भन्छ सबै जिल्ला, अहिले पनि जुम्ला हुम्ला र हाम्रो प्रायोरिटी नै छ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै पाहाडी जिल्ला तराई सबैमा खाद्यान्न पुर्याउनु पर्ने, तराईबाट खाद्यान्न खरिद गर्ने, पाहाडमा चाहिँ जुवानी गरेर पुर्याउने भरिहाल्यो खच्चडले, अनि गाडी जानेमा गाडीबाट लैजाने होइन। निजी क्षेत्र खासै त्यतिखेर भर्खर भर्खरै स्थापना भएको थियो, त्यति थिएन। जागिर खानको लागि चाहिँ अब कसरी खान पाइन्थ्यो? जागिर भन्सुनको आधारमा नै खाने गर्नुभएको थियो कि सूचना प्रकाशन गर्थ्यो कि? होइन, त्यतिखेर भन्सुन त होइन, अब फलान ठाउँमा जा खाली छ भनेपछि अस्थायीको लागि कहीँ चाहिँ विज्ञापन हुन्थ्यो, कहीँ चाहिँ अन्तर्वार्त साधारण सोधेर अनि त्यसमा अस्थायी दिने, अनि पछि चाहिँ लौसिया आयोजित एउटा सामान्य सिद्धान्त निर्धारण एउटा बनाएको थियो संस्थानको है। संस्थानको आफ्नै नियम विनियम हुन्छ, त्यसमा पनि त्यो नियमबाट पनि लौसियाहरू चाहिँ आफ्नो सबै संस्थानहरूलाई त्यतिखेर कति 35-40 वटा संस्थानहरू थियो होला होइन। सामान्य सिद्धान्त भनेर एउटा नियुक्ति बढुवा सरुवा विवाही कारवाही गर्न एउटा नियम बनाइदिएर उसले सबै संस्थानलाई दिएको थियो, त्यो अन्तर्गत रहेर अनि हामी चाहिँ लोकसेवाकै अन्तर्गतै लडेर अनि पछि थाहै भएको वान्टेड गर्थ्यो, विज्ञापन गर्थ्यो अहिलेको जस्तै, यो ध्यान चाहियो, यो तह चाहियो, सबै खुला हुन्थ्यो। त्यो जागिर सुरु गरेर कुन तहबाट चाहिँ सुरु हुन्थ्यो त्यतिखेर? होइन, सुरु त अब विभिन्न कुन तहमा आवश्यक हो, अब पिउनदेखि अब त्यतिखेर अधिकसम्म खुलाबाट गर्ने, अरूमा चाहिँ बडुवाबाट गर्थ्यो। अनि खाद्य संस्था कति सालमा स्थापना भयो? 2031 मङ्सिर 17 गते। तपाईँले खाद्य संस्था नै किन रोज्नुभयो? अरू भन्दा तपाईँले के राम्रो पाउनु भयो खाद्य संस्था? खाद्य संस्थान मैले रोजाएको कारण के भने, अब म पढ्दै थिएँ त्यतिखेर होइन, अनि एकजना मेरो ग्रान्ड फादर हजुरबाले, अनि त्यहाँ खाद्य संस्थान कर्चाई मागेको छ, त्यहाँदेखि भयो त्यहाँ
गएर सम्पर्क राख्नु भनेपछि अनि त्यहाँ सम्पर्क राखेँ अनि उहाँहरूले दबाई फलानतिर आउनु भन्नुभयो एउटा निवेदन दिएँ अनि सुरुमा चाहिँ अन्तर्वार्ता यसो दिनुभयो अन्त भोलिदेखि तपाईँलाई अस्थायी निवेदन दिएर आउनु भन्नुभयो अनि त्यसबाट मैले अस्थायीबाट जोइन गरेको हो। यो खाद्य संस्थाले कामहरू चाहिँ कस्तो कस्तो गर्थ्यो? पहिला यो 8 धानचाम कम्पनी थियो होइन, त्यहाँबाट बाहिर हाम्रो चामलहरू त बाहिर पठाउँथ्यो, पहिला त यहाँ त सरप्लस थियो नि खाँदैन, अनि तिनीहरूले पठाउँदाखेरि लेबी ग्रुपमा पनि खाद्य संस्थानलाई बुझाउनु पर्थ्यो यति पर्सेन्ट भनेर लेबी ग्रुपमा आउँथ्यो खाँदैन होइन, तराईका हाम्रा तराईका जिल्लाहरूमा अञ्चलहरूमा खाँदैन त्यहाँ नपुगेको हामी किन्थ्यौँ र उनीहरूले लेबी ग्रुपमा किन्थ्यो अनि त्यहाँबाट हामीले पाहाडमा पठाउँथ्यौँ। कर्मचारी हजुरहरूले चाहिँ कस्तो कस्तो खालको काम गर्नुपर्छ? अब काम त अब सुरुमा त दर्जा चलाएँ होइन, अब अफिसको त मेन त दर्जा चलाइकै काम हुन्छ अनि तल्लो स्तरको होइन दर्जा चलाइ गरेँ, अब त्यसपछि करेस्पोन्डिङ गरेँ चिठीहरू होइन, अब त्यतिखेर त अब इन्डिया सम्बन्धी ठुल्ठुलो जिएमहरू चाहिँ इन्डियामा पनि अब यहाँ खाद्य यो नेपालमा यसो खाद्यान्नको स्थिति होइन त्यहाँको खाद्यान्न स्थिति बुझ्ने भारतीय खाद्य नियमसँग बुझ्ने के छ तपाईँको पोलिसी अब नयाँ नयाँ हुँदाखेरि ती सबै कुरा सिक्ने अनि त्यसपछि अब लेखापढी हुन्थ्यो होइन, अनि मेन कुरा त त्यही करेस्पोन्डिङ चिठीहरू लेखापढीबाटै अब नै काम हुने सुरु हुने हो अर्थ स्तरको, अनि त्यसपछि अब आफ्नो हुन्थ्यो कि अब आफ्नो पदअनुसारको जब डिस्क्रिप्सन भनौँ न यो पदले यो गर्ने काम भनेपछि त्यसले त्यो गर्नुपर्थ्यो, नियुक्ति सरुवा बढुवा विवाह कार्य आन्तरिक त यो भइहाल्यो होइन, अब बाहिर मन्त्रालयबाट स्वीकृति लिनु पर्थ्यो कि अनि स्वीकृति लिनलाई चिठी लेख्नु पऱ्यो ल यहाँ यस्तो भइरहेछ यो यसको लागि स्वीकृति दिनु पऱ्यो हाम्रो अब चामल यहाँ पठाउनु, पहिला त अझ इन्डियाबाट पठाउनु पर्थ्यो चामल, नेपाल टु नेपाल थिएन, इन्डियाबाट चामल लैजानु पर्थ्यो इन्डियाको बाटोबाट। अनि भनेपछि विदेशबाट पनि सामानहरू ल्याउने गर्थ्यो पहिला, अनि पहिला यहाँबाट चामल विदेश जान्थ्यो होइन, अनि पछि त्यहाँ त अब यिनै चामल कम भयो सडेर भयो, ती धानचाम कम्पनी पनि बिस्तारै विघटन भयो 40 चालिस सालसम्म थिए, 40 सालदेखि विघटन भए ती सबै कोही खाद्य संस्था मर्ज भए कोही कहाँ गए विभिन्न ठाउँमा गए। अनि अरू देशबाट यस्तो भूकम्प पीडित यताउतालाई सहयोगको रूपमा खाद्यान्न आउँथ्यो त्यो खाद्य संस्थाले नै ह्यान्डल गर्थ्यो। अनि तपाईँहरू अब संस्थामा काम गर्दाखेरि तपाईँहरू कर्मचारीहरू बिच चाहिँ कस्तो खालको सम्बन्ध थियो, सहकर्मीहरूसँग कस्तो कस्तो? हाम्रो त्यतिखेर एकदम राम्रो अनुशासित थिए कर्ताहरू, एकदमै अनुशासित थिए, बिदा बस्दाखेरि पनि पूर्व स्वीकृति दिनु पर्थ्यो आफू माथिको अधिकारी स्तरसँग, अनि अब बिदा स्वीकृत गराएर बस्नु पर्थ्यो, म यदि दिन मेरो यस्तो कामको लागि म बिदा बस्दैछु स्वीकृत गरी पाउँ भनेर निवेदन दिनु पर्थ्यो, अनि उहाँले स्वीकृति दिएपछि मात्रै बिदा बस्नु पाइन्थ्यो नत्र पाइन्न थियो। वातावरण राम्रो थियो, वातावरण काम गर्ने वातावरण राम्रो थियो, अनुशासित थियो कर्मचारीहरू। अनि तपाईँहरू काम गर्दाखेरि तपाईँहरू बस्ने भौतिक संरचनाहरू चाहिँ कस्तो थियो? तपाईँहरूलाई कुर्सी टेबलदेखि लिएर सबै छोको कस्तो व्यवस्था थियो त त्यसतिर? हामीले जानिसान पहिला सुरुमा सुरुमा त एउटै टेबलमा कुर्सी चाहिँ हालेर अझ म सुरुमा जानिसान त कुर्सी पनि नपुग्ने थिएँ, अनि त यसरी उठेर गएपछि अनि फेरि अर्को बसेर त्यो काम गर्नुपर्ने, नत्र भने यतापट्टि अर्को बस्ने कुर्सी टेबलमा अगाडि एउटा दायाँ बायाँ बसेर नै काम गर्थ्यौँ, एउटा टेबलमा बसेर 2-3 नै काम गर्थ्यौँ हामीले। तपाईँहरू कागजहरू महत्त्वपूर्ण कागजहरू चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ त्यतिखेर? महत्त्वपूर्ण कागजहरू चाहिँ अब हामीले अब त्यो अब कस्तो भने रेकर्ड राख्ने होइन, अब त्यसमा चाहिँ हाम्रो रेकर्ड किप्नु हुन्थ्यो, क्याबिनेटहरू हुन्थ्यो, त्यसमा चाहिँ सुरक्षित किराले नखानी मुसाले नखानी रियाएको हुन्थ्यो, लक गरेर जान्थ्यौँ, अब गोप्य चिठीहरू हाकिमहरूको हाकिमहरूले राख्थे घरमा टेबलको घरमा लक गरेर होइन अलि हेर्न पाउने थिए, अनि धेरै सुरक्षित हुन्थ्यो त्यतिखेर।
अब सत्तामा आबद्ध भएपछि सरुवा बरुवा त हुन्थ्यो, तर सरुवा हुँदाखेरि तपाईँहरूलाई कस्तो कस्तो तपाईँहरूले भनेको ठाउँमा हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरू घर पाए बनाइदिन्थ्यो कि बनाइदिँदैन थियो? अनि हाम्रो खाली संस्थानको कस्तो थियो भनेदेखि दुर्गमा अधिकांश दुर्गमा गर्थ्यो काम गर्नु पर्ने। सुरुमा त एउटा पोलिसी मात्रै भनौँ, अब निर्देशन दिने होइन, केन्द्रबाट एउटा व्यवस्था गर्ने व्यवस्थापन मात्र। अनि दुर्गमा नै हो चामल त्यो बिचरा पहिला पहिला त जोखेर होइन पिउन अब उसले छ भनेदेखि त्यो बोरा फुटाएर अब किलो किलोमा पनि बेच्नु पर्थ्यो होइन। अनि अब त्यो जोखेर कसैले 5 किलो कसैलाई 10 किलो त्यसरी नै दिनुपर्थ्यो। अनि हामीले त्यो भनेकै ठाउँमा सरुवा जान्छु भनेर त पाइन्न थियो, जहाँ पनि जानुपर्थ्यो आफ्नो दरबनी अनुसार जहाँ पनि जानुपर्छ। अनि सामानहरू तपाईँहरूले सङ्कलन गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ कहाँ कहाँबाट गर्नुहुन्थ्यो त? अब सामानहरू गर्नु खाद्य संस्थाले त अब चामल भयो त्यस्तो सामानहरू त्यो त्यही त हामीले तराईमा त्यो जुन धान चामल कम्पनी थियो 8 धान चामल कम्पनीले बाहिर चामल चाहिँ निर्यात गर्दाखेरि हामीलाई खाद्य संस्थाले लेबी बुझाउनु पर्थ्यो सर्टेन अब त्यो प्रतिशत चाहिँ खाद्यसँग बुझाउनु पर्थ्यो होइन। त्यसबाट पुगेन भने हामीले आन्तरिक खरिद गर्थ्यौँ तराईका जिल्लाहरूमा जहाँ सरप्लस हुन्छ नि त्यो जिल्लाहरूमा हामीले खरिद गर्ने। अनि त्यहाँ हाम्रो भण्डारहरू गोदामहरू हुन्थे, प्रशस्त गोदामहरू हुन्थे, त्यहाँ हामीले स्टोर गर्ने। अनि कुन ठाउँमा पुर्याउनु पर्ने हुन्छ, कति कोटा पुर्याउनु पर्ने हुन्छ, अनि त्यसबाट चलान गरेर त्यो ठाउँमा पुर्याउने। भरियाले लैजाने हो कि खतरले लाने हो कि ट्रकले लाने हो कि अब हवाईजहाजले लाने हो कि त्यो हेरेर धुवाइ साधन के हो त्यहाँ उपलब्ध। जस्तो अहिले पनि हुम्लामा अब अझ पनि हाम्रो हवाईजहाजबाटै चामल जान्छ। विदेशबाट चाहिँ तपाईँहरूले कसरी सामानहरू? विदेशबाट चाहिँ सामान चामल अनि यही अब नेपाल सरकारको कुरा हुन्थ्यो। अब नेपालमा चाहिँ यसो भोकमै पऱ्यो, बाढी पिँढी अब जस्तो अहिले पोहोरको वर्षमा पराको वर्ष भुइँचाल भयो होइन, बङ्गलादेशले चामल दियो सहयोगको लागि। त्यो खाद्य संस्थान उसले चाहिँ नेपाल सरकारलाई दिन्थे, त्यो चाहिँ खाद्य संस्थानले नै ह्यान्डल गर्थ्यो, खाद्य संस्थान गोदाममा आउँथ्यो, हामीले त्यसलाई म्यानेज गर्ने, त्यसलाई रेकर्ड राखेर अनि कहाँ कहाँ पठाउने के गर्ने सबै रेकर्ड राखेर पछि चाहिँ बुझाउँथ्यौँ उसलाई होइन मन्त्रालयले, हामीले यहाँ यो चामल यहाँ पठायौँ, यहाँ यो ठाउँदेखि यो ठाउँसम्म हामीले यो गोदाममा राखेका छौँ भनेर सबै त्यसै रेकर्ड राख्थ्यौँ। अनि पछि हामीले टेन्डरबाट पनि खरिद गर्नु पछि पछि चाहिँ गएर टेन्डर प्रक्रियाबाट त्यतिखेरको समयमा चाहिँ अब यही हाम्रै देशमा पनि धान धेरै उत्पादन हुन्थ्यो, बाहिर पनि बेच्ने गरिन्थ्यो, तर अहिले चाहिँ अब उत्पादन कसरी किन घट्यो जस्तो लाग्छ तपाईँलाई? अब अहिले चाहिँ तपाईँलाई भन्नुपर्दा अब जनसङ्ख्या पनि बढ्दै गयो, तराईका जिल्लाहरूमा सबै नै अब अहिले विभिन्न पत्रिका आउँछ नि सबै प्लटिङ भएको छ, भरिँदै दिएछन्, अन्न उब्जाउनु हुने ठाउँमा यहीँ काठमाडौँ भ्यालीमा हेर्नुहोस् कति तरकारी हुन्थ्यो, कति धान हुन्थ्यो, यहीँ सिङ्गारको उसमा सबै धानहरू लगाउँथे होइन किसानहरूले। पहिला त यहीँ झिकै जाँदो थियो हाम्रो धान गोदाममा, अझै धान गोदाम भन्छन् त्यहाँ यहाँ भक्तपुर ललितपुर काठमाडौँ गाडी धानहरू सङ्कलन गरेर ढिकीमा कुदेर अनि यहाँ बाँड्थे जहाँ भोकमारी सरेज भएको बेला। अनि अब अहिले चाहिँ जम्मै अब घरेलुमा गइसक्यो, जनसङ्ख्या पनि बढिसके, हाम्रो चाहिँ जम्मै कम भयो, अनि त्यसले गर्दाखेरि उत्पादन पनि अब कम हुँदै गयो, त्यसले गर्दा नपुगेर हामी विदेश बाहिरबाट नै ल्याउँछौँ। जस्तो जापान सरकारले हामीलाई धेरै पहिलेदेखि दिँदै आइरहेको छ, कहिले काहीँ ब्रेक भएको छ तर पनि फेरि 2-3 वर्षमा फेरि आर्थिक तालिम दिइरहेको छ जापान सरकारबाट धेरै जस्तो चामल हामीलाई जापान सरकारले दिइरहेको छ। विदेशबाट सामान ल्याउँदाखेरि चाहिँ तपाईँहरूले कस्तो जोखिम बोल्नु होइन, हाम्रो अब त्यो कन्ट्र्याक्ट हुन्छ उहाँहरूले अब जस्तो कलकत्ता पोर्टबाट यहाँ वीरगन्ज चामल ल्याइदिने, अब वीरगन्जबाट बिरानर भनौँ अब कलकत्ताबाट अब बिरानर यति टन ल्याइदिने, वीरगन्जमा यति टन, भैरवमा यति, नेपालगञ्जमा यति भनेर पहिले नै त्यो सम्झौता हुँदा सबै भइसकेको हुन्छ, सम्झौतामा ती कुरा सबै उल्लेख हुन्छ, अनि उनीहरूकै ट्रान्सपोर्टरले ती ठाउँमा पुर्याइदिन्छन्। हाम्रो बोर्डरसम्म ल्याइदिने कि होइन, हाम्रो गोदामै ल्याइदिए, गोदामै ल्याइदिने, काठमाडौँ पनि काठमाडौँमा यति, वीरगन्जमा यति, भैरवमा यति, नेपालगञ्जमा यति, सूर्यसम्म पनि पुर्याइदिन्थे, त्यहाँबाट अनि हामीले पाहाडमा पठाउँथ्यौँ। त्यो सामान ल्याइदिए बापत सामानको लागत खर्चहरू हुन्छ नि, त्यसमा कर तिर्नुपर्छ कि पर्दैन? थियो कर त अब नियमअनुसार त परिहाल्थ्यो, अब यो भन्सारले चाहिँ सबै चेक गरेर
फेरि भल्सार छुटाएर आउने हो नेपालभित्र. फेरि अब त्यहाँ चेक पनि हुन्थ्यो होइन, वस्तु खाएको थिएन हो, खाना बनाउने हो कि होइन, सबै कुरा त्यहाँ चेक भएर अनि मात्रै भित्र पर्छ. पर छुटको लागि चाहिँ हामीलाई हुन्थ्यो. अब खाद्य संस्थाले त सबै ठाउँमा खाद्य सामग्री पुर्याउनु पर्ने कर्तव्य नै हो, अनि जोखिम भएको ठाउँमा चाहिँ कसरी सामान पुर्याउनुहुन्छ? के अरे जोखिम भन्नाले अब दैविक त्यही त हेलिकप्टरबाट खसालेर पनि गरेको छ. हेलिकप्टरमा लैजाने, त्यहाँ बस्न सकेन, माथिबाट खसाले पनि हर्कुलस यताली हर्कुलस उसबाट पनि खसालेर है चामलको वितरण गरेको थिएँ. अहिले पनि हाम्रो हुम्लामा डोल्पामा हेलिकप्टरबाटै चामल जान्छ, प्लेनबाटै लैजान्छन् होइन, चाटो गरेर लैजान्छन्. अब अहिले धेरै जस्तो हाम्रो यातायातै छ होइन, यातायात पुलिस सबै जिल्ला भइसक्यो. अहिले नभएको चाहिँ डोल्पा र हुम्ला हो. डोल्पा त भरियाले खतरले लैजान्छ, हुम्ला त अहिले पनि अलिकति केही परिमाण चाहिँ हामीले प्लेनबाटै लैजान्छ, हवाइजहाजबाटै लान्छ. अब यता संस्थामै जाउँ है, संस्थामा नीति नियम त हुन्छ नि, उल्लेख हुन्छ नि, नीति संस्था आफ्नै विनियम छ, आफ्नै विनियम हुन्छ. नीति नियम चाहिँ कर्मचारी मैत्री हुन्थ्यो कि हुँदैन थियो त? तपाईँहरूको राम्रोको लागि हुन्थ्यो कि तपाईँहरूको फेभर गरेर बनाएको हुन्थ्यो? संस्थाको फेभर भन्थ्यो, कर्मचारी भन्दा नि संस्थाको आफ्नो काम हेरेर होइन, संस्थाले कसरी काम गर्ने, कर्मचारी कसरी नियुक्ति गर्ने, कर्मचारी कसरी बढा गर्ने, पिसाब सरुवा कसरी गर्ने, विवाही कारवाही कस्तो कस्तो किसिम कस्तो गरे आरोपमा कस्तो विवाही कारवाही गर्ने, सबै त्यो हाम्रो एउटा विनियम छुट्टै विनियम हुन्छ होइन, नेपाल सरकारबाट स्वीकृत भएको विनियम हुन्छ, त्यो विनियमको अधीनमा रहेर हामीले काम गर्ने हो. अनि कार्यालयमा निर्णयहरू हुन्छ नि, निर्णय भएकोलाई चाहिँ सबैको सहभागिता हुन्छ कि हुँदैन? यसो भन्छ अब त्यसमा हाम्रो अब कुनै निर्णय गराउनु पर्ने विषयवस्तु पऱ्यो भनेदेखि तलबाट यो उसमा चाहिँ निर्णय गराउनु पऱ्यो, ल टिप्पणी उठाउनु भन्यो, अनि टिप्पणी नासु स्तर उठाउने उठाउने अनि त्यसपछि सबै राय सबैले लेख्दै यो गर्दा उपयुक्त हुन्छ, यो गर्दा अनुपयुक्त हुन्छ, सबै गरेर अनि लास्टमा गएर म्यानेजमेन्टले त्यसलाई डिसिजन गर्ने हो. सफामा सूचनाको प्रभाव चाहिँ कस्तो हुन्थ्यो, माथिल्लो तहदेखि तल्लो तहसम्म, तलदेखि माथिसम्म? पहिला पहिला चाहिँ अब अलिक गोप्य सूचना अलिक गोप्य नै राख्ने चलन हुन्थ्यो होइन, पछि पछि हामीले छोड्ने बेला चाहिँ होइन अब यो अहिले त यो सूचनाको प्रभाव गर्नुपर्छ, यसलाई सबै कर्मचारी थाहा दिनुपर्छ, त्यसैले अब यो गोप्य राख्नु हुँदैन. गोप्य राख्ने त्यस्तै चिजमा चाहिँ गोप्य राख्ने, तर कर्मचारीले थाहा दिनुपर्ने चाहिँ थाहा दिनुपर्छ भनेर हामी सबैलाई थाहा दिन्थ्यौँ, थाहा दिनुहुनेसम्म विषयवस्तु. संस्थामा राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ कसरी प्रोत्साहन गरिन्थ्यो? हामीले हाम्रो वार्षिक कार्यक्रम हुन्छ वर्षको एकपटक, त्यसमा चाहिँ सबै कार्यालयमा हामीले सर्कुलर गर्छौँ, राम्रो काम गर्ने कर्मचारीलाई सिफारिस गरेर भन्थ्यौँ, त्यो चाहिँ आउँथे, त्यसपछि हामीले थान्थ्यौँ वर्ष दिनभरि त्यसले के काम गर्यो, कस्तो उसले किन पुरस्कृत गर्नु पर्यो, ती सबै हामीले मूल्याङ्कन गरेर अनि त्यस्तालाई हामी मूल्याङ्कन गर्थ्यौँ. अनि दुर्गमा बस्नेहरू नम्बर पनि बढी हुन्थ्यो, उसको बढुवाको लागि भिन्नै किसिमको नम्बर हुन्थ्यो, केन्द्रमा बस्नेको कम हुन्थ्यो, अनि त्यही अनुसारको उसको बढुवा हुन्थ्यो होइन, अनि राम्रो काम गरेको त जहिले पनि मूल्याङ्कन भइहाल्छ. नीति नियमको उल्लङ्घन गर्ने कर्मचारीलाई चाहिँ कस्तो खालको? अनि त्यही त नीति नियमको हाम्रो विनियममा स्पष्ट थियो होइन, अब कोही हाजिर कोही गैल गऱ्यो बिना सूचना भने त्यसलाई कतिसम्म गैल भयो भने के ग्रेड रोका गर्ने कि बढुवा रोका गर्ने कि होइन, बिआई कारमा अब अवकाश दिन भविष्यमा संस्था सेवालाई योग्य ठहरिने अथवा अयोग्य ठहरिने दुईवटा हुन्थ्यो, दुईवटा दफा थियो, त्यसमा गर्ने कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई अयोग्य ठहरिने गरी भ्रष्टाचार गर्ने, कसैले सानोतिनो गल्ती गर्यो भने त्यसलाई सुधारात्मक किसिमको दण्ड दिने, ठुलो उ गर्यो भने त्यसलाई दण्ड पिआई कारवाही गर्ने अवकाश दिने व्यवस्था थियो. सानो तहको कर्मचारीहरूले चाहिँ ठुलो ठुलो अब हाकिम अधिकृत जस्तो मान्छेलाई अब आफ्नो कामको गुनासोहरू चाहिँ कसरी पोख्ने गर्नुभएको थियो? सानो अब सानो त्यही त अब सानो आफू माथि धेरै माथि जान पाइने अरे, सुरु सुरुमा त हामीले जिएमलाई बिआई प्रमुखलाई भेट्न पनि
कहिले काहीँ मात्रै भेट्यौँ नत्र भने हामीभन्दा माथि बस्नु अधिकृत हुन्छ नि म नासुमा सेवा प्रेस गरेँ पहिला सुरुमा बस पढाउँछ हुँदै हुँदै डिजिएमहरू रिटायर भएको होइन अनि नासु हुँदाखेरि अनि अधिकृत यस्तो कर्ता हुन्थ्यो हामीले काम भएको नि अनि उसले भेट्यो कहिलेकाहीँ चाहिँ बिए प्रोफले बोलाउँथ्यो र फलानालाई बोलाएर लिएर भनेपछि अनि मात्रै हामी जान्थ्यौँ नत्र त्यसरी जानु पाइन थियो अनि बिआई प्रमुख कहाँ डिजिएम कहाँ जानलाई त्यहाँ स्वीकृति लिएर जानुपर्थ्यो जिएम कहाँ चेयरम्यान कहाँ जानलाई स्वीकृति लिएर फलानु भेट्न आउनु लाग्नुभएको छ भनेपछि ल अहिले भन्यो भने जाने अनि अहिले पाउनु छैन भने नजाने त्यस्तो थियो अब अहिले त सिधै पनि जान्छन् है अब अहिले अनि संस्थाको बारेमा सामान्य जनता हुन्छ नि तिम्रो समक्ष चाहिँ सूचना प्रभाव कसरी गर्नुहुन्छ संस्थाले यस्तो काम गर्न गइरहेको छ अब अन्न किन्नु पर्यो होइन हाम्रो यो कार्यक्रम वार्षिक कार्यक्रम हुन्छ विद्यालय हो नि होइन हाम्रो वार्षिक कार्यक्रम हुन्छ अनि त्यसमा हामीले यति खाद्यान्न खरिद गर्ने यति बिक्री गर्ने यो जिल्ला यसो गर्ने भनेपछि हाम्रा यसलाई पत्रकार बन्धुहरू आउनुहुन्थ्यो होइन हामी पत्रकार गर्थ्यौँ अनि उहाँले सोध्नुहुन्थ्यो तपाईँको कार्यक्रम के छ पासपोर्ट भएन अनि यो कुन कुन जिल्ला कति खाद्यान्न पठाउनु हुन्छ कति ऊ गर्दै हुनुहुन्छ कहाँ कहाँ चामल पठाउँदै हुनुहुन्छ यो सबै कुरा चाहिँ हाम्रो पत्रकार मार्फतै हाम्रो पत्रकार कहाँ आउँछ तिथिहरूको समयमा यातायातको सुविधा थिएन अनि अब निकै अब विकट ठाउँमा चाहिँ खाद्यान्न पदार्थको कसरी के हुन्थ्यो के जोखिम बोल्नु पर्थ्यो धेरै रिस्क थियो खाद्यान्न पठाउनु त धेरै नै गाह्रो थियो अब जस्तो भन्नुहोस् उदाहरण एउटा तपाईँलाई त्यहाँ मैले अब यहाँबाट दार्जिलिङको विकट ठाउँमा पठाउँ अहिले पनि डिगो डिगोमा खाद्यान्न पठाउँदाखेरि भेडा माछा खचड होइन भरिया यी मार्फत हामीले सदरमुकाममा चामल पठाउने त्यहाँसम्म यताबाट ढुवानी गराउने अनि हाम्रो गोदाममा राख्ने त्यसपछि कुन कुन जिल्लामा गाउँमा अब चामलको आवश्यक हो त्यहाँबाट माग हुन्थ्यो अनि त्यसमा हामीले भेडा उसले भेडा पाखा अनि खतर होइन अनि त्यसपछि भरिया अनि उनीहरूले कति सङ्घ पुग्नु सक्छ त्यो चामलको बोरा फुटाएर फेरि अर्को बोरामा कसी गरेर अनि अब भेडा र लगाएको छ भने त्यो बुढालाई झपाएर त्यो हाल्छ नि नुन चामल हालेर होइन अनि त्यस झपाउँदै झपाउँदै महिनामा महिना लगाएर नि पुर्याउँथ्यो पहिला चाहिँ दुर्गामा धेरै दुर्गामा त्यो भरियाहरू लगाउनुहुन्छ नि जति उहाँहरूलाई चाहिँ कस्तो ज्याला दिने हो कहिले कहिले चाहिँ कामको लागि चामलै दिने गरेको थिएँ कतिले चाहिँ अनि पछि पैसा पनि भयो पहिला चाहिँ अब उनीहरू खान पाउँदैन थिए अनि यति चामल पुर्याए बाबत यदि चामल तिमीलाई ज्याला बाबत पाउने भनेर चामल पनि हामीले नै जानु परेको थियौँ ज्याला अब हामी अन्त्यतिर आइपुग्यौँ होइन अनि तपाईँलाई जागिर खाँदा चाहिँ सबैभन्दा कठिन समय चाहिँ कुन लागेको थियो त्यस्तो खासै कठिन अब जति ठुलो तहमा पुग्दा त्यति अब कामको जिम्मेवारी अनि अब रिस्क पनि हुने होइन निर्णय गर्नुपर्ने अनि त्यो चाहिँ अब अलिकति अलि आफू चाहिँ पनि कति मैले आफूले निर्णय गर्दा गलत हुने हो कि कर्मचारीले मर्का पर्ने हो कि अथवा कुनै गल्ती अब चामल धुवानीकै लागि चाहिँ भनौँ अब केही नियमभन्दा बाहिर जाने हो कि है त्यस्तो कुरा चाहिँ अलिक सतर्क हुनु पर्थ्यो अहिले अलिक च्यालेन्जिङ अब त्यतिखेर थियो तल तल तलमा चाहिँ खासै अब लाग गराए काम गर्दा त्यति थिएन मासु तलमा चाहिँ अलिकति बढी जोखिम त भइहाल्छ जागिर खाएको अवधिभरि अब तपाईँ सन्तुष्ट हुनुभएको भएन मैले जागिर म एकदम सन्तुष्ट राम्रो म पाँच तलमा खाएको जाएर ना ऊ भएँ म त डिजिएमसम्म भएँ होइन अब अरू केही नभए आफ्नो पद चाहिँ मेरो भयो दुई तिन महिना अब डिजिएम पनि चलाएँ म चाहिँ सन्तुष्ट छु अनि तपाईँलाई त्यतिखेर यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ केही कुरामा केही सुधार गरिदिनु अहिले अब म त्यो संस्थामा भइरहेको है यो गर्छु उसो गर्छु अब त्यो गर्न सकिनँ होइन यो काम गर्न सकिनँ कर्मचारीलाई गाली गरेँ अहिले अहिले कस्तो हुन्छ कर्मचारीले गाली गरेँ नगर्नु पर्ने सिकेर मसँग रिसाए कि भने तर अहिले यो साथीहरूमा चाहिँ तपाईँको नाम त लिइरहन्छ बाँचेको साथ हो कस्तो मजा आउनुहुन्थ्यो आउनुहुन्न भन्छन् भनेर चाहिँ कर्मचारी सुनाउँछन् तर आफू चाहिँ अलिअलि फिल हुँदो रहेछ धन्यवाद धेरै धेरै बहिनी
त्यतिखेर त्यो समयमा तपाईँहरू विदेशबाट पशु आयात चाहिँ कसरी गर्नुहुन्थ्यो? हामीले धेरै पहिलादेखि चाइनाबाट भेडा चाइना आयात गर्थ्यौँ, खासादेखि पहिला सुरुमा केरुमाट पनि ल्यायौँ, खासामा तातो एकदमै बाढी पहिरोले जान नसकेर केरुमाट पनि ल्यायौँ, अनि हामी धेरै जस्तो नै खासैबाट ल्यायौँ नि त्यहाँ पनि चाइनिज अझै अब पहिले कन्ट्र्याक्ट हुन्थ्यो होइन, यदि त्यहाँ खालिसँग त्यहाँनिर तिनी दसैँको बेलामा भन्ने हुन्थ्यो, अनि उनीहरूले त्यहाँ ठाउँ ठाउँबाट कलेक्सन गरेर खासामा ल्याउँथे, अनि हाम्रो यहाँबाट टोलीहरू जान्थे, मन्त्रालयबाट पनि जान्थे, हाम्रो संस्थानबाट पनि जान्थ्यौँ, अनि हाम्रो हामीले पुलिस पनि यताको पुलिसहरू पनि जान्थे, ट्रकहरू पनि जान्थे, अनि डाक्टरहरू पनि जान्थे, हामी खासमा चाहिँ ग्रुप ग्रुप गरेर उनीहरूसँग बुझेर बुझाउने टोली जान्थे, अनि बुझेर अनि धपाएर ल्याउने, धपाएर त्यो चाइनाको बाटो हुँदै ल्याउने जङ्गलमा, ए पानी परेर जुवा लाएर अरे त्यस्तो हुँदै उहीँ बस्नु, त्यो लास्टको टोली दुई ग्रुपले बुझाउँथ्यो दिनको, एउटा बिहानको टोली चाहिँ नेपालतिर आउँथ्यो तातापानीमा आउँथ्यो बास बस्थ्यो, अर्को सेकेन्ड ग्रुप थियो उहीँ चाइनाको जङ्गलमा बास गर्नु गर्थ्यो, अनि चोर नै आउँथ्यो जुटो नै आउँथ्यो त्यहाँका चाइनिजहरूले, अब नेपालतिर नै जान्थे है, अब चाइनिज र उता हामीले ठ्याक्कै भन्यो तर चाइनिजहरू पनि त्यसमा चाहिँ हाम्रो साथीहरूको पऱ्यो, र नेपालीहरू पनि पछि पछि लुट्न जान्थे, अनि हाम्रो ती जाने साथीहरूले मेरै उसमा भनौँ अनुभव है तपाईँलाई, दुईवटा च्याङ्रा तपाईँको लुटेर लग्यो भनेपछि गए दुईजना मान्छे बिहानदेखि, तिनीहरू चाहिँ भन्ने 4-5 घन्टा भन्दा अलिक बेसी सम्पर्क विच्छेद भए पछि एउटा च्याङ्रा चाहिँ समातेर ल्याएको छैन है, अनि त्यो मैले ल यत्रो दुःख गऱ्यो भनेर तिनीहरूलाई स्याबास दिउँ होइन अब त के गर्छ भनेर, अनि मर्थे च्याङ्राहरू, मरेको हामीले थाला काटेर ल्याएर संस्थामा बुझाउनु पर्थ्यो, अनि हाम्रो डक्टर जान्थे, भेटनरी डक्टर जान्थे, अनि उनीहरूले औषध गर्थे बिरामी भयो भने, अब म बिरामी भएर बचाउन सकेन भने मरेको थाला काटेर ल्याएर संस्थामा बुझाउनु पर्थ्यो, अनि पछि क्रम चाहिँ पछि रोकियो यो अहिले चाहिँ भेट च्याङ्रा अहिले खसी बोकातिर हामीले यहीँ नेपालमै भित्रै आन्तरिक खरिद गर्छौँ तराईबाट, अब उहाँले भने जस्तो क्वारेन्टाइन हाम्रो बोर्डरमा पुरै हाम्रो त्यो चेक हुन्छ, भर्सिङ गर्छन्, अनि हाम्रो अफिसमा पनि डक्टर हुन्छ भेटनरी डक्टर, उसले पनि सबै यो किन्ने ठाउँमा नि हुन्छ, बिक्री गर्ने ठाउँमा नि हुन्छ डक्टर, अनि किन्ने ठाउँमा नि यो खाना उपयुक्त छैन भनेपछि त्यसलाई हामी खरिद गर्दैनौँ, उसले उपयुक्त छ भने जति हामी खरिद गरेर त्यहाँ खरिद गर्छौँ, अनि हाम्रो ट्रकले अनि उसारेर चाहिँ यहाँ धान बजारमा लिएर आउँछ, अब पहिलोपल्ट हामी भेट्दैन टुँडी खेलमा पनि राखेर हामीले बिक्री गर्थ्यौँ। दसैँको बेला मात्रै पशुहरू आयात गर्नुहुन्थ्यो कि अरू बेला पनि? हामीले दसैँको अक्सर अब नेपालीहरूले मनाउनु महान चाड दसैँ नै हो, त्यसमा चाहिँ कस्तो भने खालिसँग पुरै यो काठमाडौँ भ्याली अथवा भनौँ वरपरकोलाई पुरै भ्याउने गरी त हामीले आयात गर्दैनथ्यौँ, कस्तो भने बजार कन्ट्रोलको लागि भनौँ, अब 2-3 हजार खसी बोकेर ल्याएर त हुँदैन, यहाँ त 8-10 हजारै चाहिन्छ होइन, अनि 2-3 हजार एउटा बजार त खासमा ल्याउँदैछ भनेपछि बजारमा महँगो नहोस् नगरौँ व्यापारीहरूले भन्छ, त्यो कन्ट्रोलको लागि नै हामीले मेन त हाम्रो त्यही नै हो कि, हाम्रो रेटभन्दा बढाउनु पाउने अब बिक्री हुँदैन नि, अनि हामीले बजार कन्ट्रोलको लागि नै अवसरलाई लिएर आउँछौँ, खासमा यतिमा पाइन्छ तिमीहरू किन किन्ने भनेर जनता त खासमा नै जान्थ्यो नि, त्यो हिसाबले हामीले त्यहाँ कारोबार गराएको थियो। ग्रुपमा जानुहुन्छ भन्नुहुन्छ नि, ग्रुपमा चाहिँ कतिजना कर्मचारी भएर चाहिँ जानुहुन्थ्यो? हाम्रो अब त्यो बुझ्नलाई 8-10 जना कर्मी जान्थे, अनि त्यसमा चाहिँ भेडा अनि गोठालाहरू पनि त्यो धपाउन भेडा त्यहाँ धपाउनु गोठालाहरू पनि लैजान्थ्यो 12-20 दिनको भेडा त्यहाँ धपाउँदा 12-20 दिनको भोटेहरू है अक्सर गरी, उनीहरूलाई फेरि त्यो पासपोर्ट पनि नचाहिने, हामीलाई त चाहिने खास गरी हामीलाई पासपोर्ट चाहिने, हामी यहाँ उसमा चाहिने एमएससीमा गएर पासपोर्ट बनाएर भिसा लगाएर हामीलाई त डलर नेपाली पैसा नदिने डलर दिने तोकेको, अनि त्यो चाहिँ अब त्यहाँ खास त हामी खानेकुरो त्यहीँबाट लान्थ्यौँ, त्यहाँदेखि खर्च नभए पनि अलिक खर्च हुन्थ्यो, अनि उनीहरूले गोठालाहरूले बुझाएर अनि हाम्रो कर्मचारी दायाँ बायाँ समन्वय गरेर अनि बिक्री पछि बिक्री गर्ने ठाउँ ठाउँमा बिक्री हुँदाखेरि झोलामा पैसा राख्ने झोला ब्यायो प्याएर लेटर प्याएर सबै गरेर तौलिँदै यहीँ बेचे जस्तै यति तौलको यति पैसा भन्दै पैसा बुझ्दै ल्याएर यहाँ बुझाउनु पर्थ्यो, बैङ्गलोर दाखिला गर्नु पर्थ्यो, त्यतिखेर पनि पैसा सँगै नै लिएर जानुहुन्थ्यो? होइन सँगै नै लिएर आउने बेच्दा जस्तै हामी बुझेर ल्यायौँ नेपाल ल्यायौँ नि तातो पानी ल्याइसकेपछि अनि हामी बिक्री त्यहाँ कोही किन्न खोज्यो भने हामी बिक्री गर्थ्यौँ,
बिक्री गर्दै आउने अब कोही ट्रकमा नै ल्याउँथे, अब सबै बिक्री गर्दाखेरि यतातिर ट्रकमा लग्यो त हामीले किन्न पाएन भन्थे, त्यस्ताको ठाउँमा कोही ट्रक ओह्रालेर पनि हामीले बिक्री गर्थ्यौँ, कतिको यो आउनु छ भने ठाउँ ठाउँमा हामीले त्यो जुन मेन बजारमा, अनि त्यो गर्दा गर्दा गर्दै भौतपुर सल्लाह गाडीमा शुद्ध ओह्रालेर हामीले बिक्री गरेर अनि हाम्रो गोदाममा ल्याउँथ्यौँ। पशुहरू किन्दाखेरि चाहिँ एक एकजना मान्छेसँग किन्नुहुन्थ्यो कि उतापट्टि नै सबै सङ्कलन गरेर ल्याएर? होइन, यसो हुन्थ्यो, हाम्रो पहिला नेपाल सरकार चाइना सरकारको कन्ट्र्याक्ट हुन्थ्यो होइन, अब यति हामीलाई दिने भन्ने दिने लिनेको दुईजनाको कन्ट्र्याक्ट हुन्थ्यो, अनि त्यसमा त्यो उनीहरूले नै खरिद गरेर उनीहरूको पनि भेडा गोठालाहरूले धबाएर ल्याउँथ्यो होइन, अब 10,000 पनि ल्यायो होला हामीले, भनेपछि त्यो 1,000 अब 800 भनौँ 1,000 उनीहरूले उनीहरूको ग्रुप ग्रुपबाट लिएर आउँथ्यो दबाएर, अनि उनीहरू सरकारको प्रतिनिधि हाम्रो यहाँको प्रतिनिधि गएर त्यहाँ बुझ्ने, उनीहरूले बुझाउने हामीलाई, हामीले बुझ्ने हाम्रै अगाडि उनीहरूले तौलेर दिने यतिवटा भेडा यतिवटा च्याङ्रा भनेर। अनि पशुहरू आयात गर्दाखेरिको खर्चहरू चाहिँ कसरी तिर्ने भन्नुहुन्छ? अब हामीले यहाँ बिक्री कति भयो होइन, खरिद कति गऱ्यौँ, कति कर्मचारीको कस्ट खर्च भयो होइन, यो सबै गरेर कति नाफा नहुन्छ नि अनि हामीले निकाल्थ्यौँ, अनि पछि अब भनौँ मन्त्रालयले बुझाउँथ्यौँ यति चाहिँ हाम्रो नाफा हो यति घाटा हो भन्थ्यौँ, अब कहिले चाहिँ नाफा राम्रै हुन्थ्यो कहिले घाटै घाटै सर पनि खाइसकेर धेरै नै यो खसी बोका भेडा त्यहाँ कारबार गरेर यातायात पुग्ने ठाउँसम्म चाहिँ अब त्यहाँसम्म त भरियाहरू लगाएर रुँगेर ल्याउनुहुन्थ्यो, त्यहाँदेखि यता चाहिँ यातायातको चाहिँ कसले व्यवस्था मिलाइदिन्थ्यो? तपाईँहरू आफैले मिलाउनु थियो कि सरकारले नै मिलाइदिन्थ्यो? सरकारले मिलाउने होइन, हाम्रो संस्थानको ट्रक थियो, आफ्नो आफ्नै ट्रक थियो, अनि हामीले ट्रकमा हालेर ल्याउँथ्यौँ, केही हाम्रो ट्रक पुगेन भने भाडाको ट्रक खोजेर रेन्ट पनि लिएर आउँथ्यौँ भाडा तिरेर। हामी 12 बजीसम्म अक्षर गरी हामी 12 बजीसम्म धपाएर ल्याउने, अनि 12 बजीमा गएर हाम्रा ट्रकहरू आउँथे, 12 बजीमा ट्रक लोड गरेर अनि यो धुलीखेल अब त्यो 5 हाल त्यहाँ पनि यसो ट्रक उभ्याउने, कोही किन्ने छ भने इच्छुलाई त्यहाँ ट्रक भित्र गएर छान्ने, तल ल्याउँथे तल दिन्थे अनि हामी बिक्री गर्दै धेरै ल्याउँथ्यौँ। तपाईँहरू चाहिँ उता जाँदाखेरि अब भिसा चाहिन्छ भन्नुभयो होइन, तर अब भोटेहरू त्यहाँको उहाँहरूलाई चाहिँ किन चाहिँ? अब त्यो सिन्धुपाल्चोक काभ्रे बनाचोक नचाहिने, त्यो चाहिँ अब त्यो उनीहरूको जोडेको सिमानाको भएको हुनाले चाहिने थियो, उनीहरूले 1 रात 2 रात बस्नु पनि पाउँथे, 1 रातसम्म छुट्छ क्यारे त्यति।